आदरणीय दर्शकबिन, मेकिङ नेपाल मीडिया को यो समय भन्ने कार्यक्रम में यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। म देव नेपाल। त दर्शकबिन, समय अनुसार कयौं घटना घटिराखेका हुन्छन्। गाउँमा घट्छन्, छिमेकमा घट्छन्, समाजमा घट्छन्, जिल्लामा घट्छन्, क्षेत्रमा घट्छन्, अनि पूरै राष्ट्रमा घट्छ, अनि त्यति मात्रै होइन विश्वमा पनि घट्ने गर्छ। इनै घटनाको राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा आएका कुराहरू कतिले बोल्न सक्छन्, कतिले प्रतिक्रिया देखाउन सक्छन्, कतिले भन्न सक्छन्, कतिले अरूले गरेका कुरालाई मौन रूपमा समर्थन गर्छन्। यिनै कुराहरूको चिरफार गर्ने उद्देश्यले मेकिङ नेपालको यो मिडियाबाट यहाँहरूका अगाडि प्रस्तुत हुने यो समय भन्ने कार्यक्रममा यिनैको चिरफार गरिनेछ र हरेक हप्ता यहाँहरूका अगाडि विभिन्न विषयवस्तुसँग सम्बन्धित विशेषज्ञ वक्ता अभियन्ताहरूलाई लिएर हामी यहाँहरू समक्ष आउनेछौँ। आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ, उहाँलाई यहाँहरूको अगाडि मैले प्रस्तुत गर्नुभन्दा अगाडि थोरै उहाँको बारेमा अलिकति जानकारी दिन जरुरी हुन्छ। उहाँ विद्यार्थी नेता हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ। 72-73 नै अझै भनौँ भने विशेष रूपले विश्वभरि फैलिएको महामारी कोरोना कालमा जसरी काठमाडौँदेखि लिएर हरेक विश्वभरिकै जनजीवन अस्त व्यस्त भइरहेको थियो, काठमाडौँ पनि त्यसबाट अछुत हुन सकेन, हरेक ठाउँ अछुत हुन सकेन, त्यो रोगको प्रकोपलाई पनि परास्त गर्दै जन सर्वसाधारणमा हिम्मतका साथ सामाजिक अभियानमा जुटेर त्यतिखेर भएको अन्यल हाहाकारमा विभिन्न ठाउँमा गएर खाना नपाएकाहरूलाई खाना बाँड्ने, अक्सिजन नपाएकाहरूलाई अक्सिजन बाँड्ने, अनि त्यति मात्रै नभएर विद्यार्थीको प्रमुख भूमिकामा रहँदा रहँदै देश र जनताको लागि सदैव शुभ चिन्तन गर्ने अनि देशको राजनीतिलाई नजिकबाट निहाल्ने एकजना आजका हाम्रा अतिथि हुनुहुन्छ र उहाँ हुनुहुन्छ शिव यादव। घर उहाँको चाहिँ सिराहा हो र अहिलेको अवस्थामा उहाँ काठमाडौँमा बस्नुहुन्छ र जहाँ भए पनि उहाँ एउटा समग्रमा नेपाली हुनुहुन्छ र नेपाली राजनीतिलाई नजिकबाट निहाल्दै हुनुहुन्छ। विगत 30 वर्षदेखि नेपालमा चलिआएको जुन राजनीतिक परिपाटी छ, जुन खालको नेताहरूको परिदृश्य देखिएको छ, यिनै सन्दर्भमा रहेर हामी आजको यो विषयवस्तु कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई हामी यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ शिवजी यहाँलाई मेकिङ नेपाल मिडियाको समय कार्यक्रममा। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। मेकिङ नेपाल मिडियाका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यादवजी, आजभोलि के गर्दै हुनुहुन्छ? आज भोलि भन्दाखेरि हाम्रो देश पनि एउटा सङ्कटमा गइरहेको अवस्था तपाईँले पनि बुझ्नुभएको छ र हामीले पनि बुझेका छौँ। यो देशलाई, यो राष्ट्रलाई एउटा सङ्कटबाट कसरी बचाउन सकिन्छ, एउटा आर्थिक सङ्कटबाट, सामाजिक अन्यायबाट, भ्रष्टाचारबाट यो मुलुकलाई कसरी बचाउन सकिन्छ भन्ने कुराहरूलाई लिएर हामी निरन्तर रोड सङ्घर्ष गरिरहेको छ। यो यादवजी, मलाई एउटा कुरा, मेरो यो जिज्ञासा हुन त मेरो व्यक्तिगत पनि भनौँ, अब चाहिँ यसलाई चाहिँ अब तपाईँले कसरी लिनुहुन्छ, मलाई एउटा कुरा यसभित्र बुझ्न मन लाग्यो कि तपाईँले विगत निकै समयदेखि चाहिँ स्वतन्त्र रूपमा चाहिँ नेपालको लागि भनेर चाहिँ नेपालको राजनीतिलाई निहालेर स्वतन्त्र रूपले हरेक ठाउँमा जसरी अभियानकर्ताहरू स्वतन्त्र उम्मेदवारहरूलाई सहयोग गर्दै आउनु भइरहेको अवस्थामा कतिपयले त भन्छन् नि, विद्यार्थीहरू नै, विद्यार्थी नेताहरूले नै भन्छन्, राजनीतिक पार्टीको विकल्प नै यो देशमा छैन, स्वतन्त्रले केही पनि गर्न सक्दैनन् भन्ने एउटा हल्ला चलिरहँदाखेरि तपाईँहरू स्वतन्त्र भनिरहँदाखेरि के यो सार्थक होला त? सबभन्दा पहिला जुन हल्ला तपाईँले भन्नुभयो, यो हल्लाको पछाडि परेर यो देश बिग्रेको हो। बिल्कुल। किनभने आजसम्म ठुला पार्टी भनौँदाहरूले त्यही हावा गफ दिएर, त्यही हल्लाका पछाडि परेर यो देशलाई बर्बाद पारेको छ र जुन किसिमले स्वतन्त्र उम्मेदवारहरू एउटा हल्लाको पछाडि लागेर
स्वतंत्र उम्मीदवार जीति रहेको छ त्यसको परिणाम हामीले हेर्न सक्छौं जनताले भोगिरहेका छन् देशभरिमा तपाईलाई थाहा छ काठमाडौँको मेयर धरानको मेयर काम गरिरहेको छ 753 स्थानीय तह छ हाम्रो देशमा अरु मेयरहरू कहाँ छन् अरु जनताका प्रतिनिधित्वहरू कहाँ छन् जो जनताका मुद्दा लिएर भोट मागेर जनताका समस्या समाधान गर्छु भनेर भोट लिएर चुनाव जिते तर अहिले बेपत्ता भएका छन् र काठमाडौँ र धरान जस्ता जो स्वतन्त्र उम्मेदवारहरू जितेका छन् निरन्तर 24 घण्टा फिल्डमा खटिरहेको छ र जनताको दुःखसँग सङ्घर्ष गरिरहेको छ जनतालाई न्याय कसरी पाउँछ जनतालाई कसरी सुख सुविधा हामीले कतिसम्म दिन सक्छौँ भन्ने कुरामा सङ्घर्ष गरिरहेको छ र यहाँनिर आइपुगेपछि मलाई एउटा कुरा जोड्न मन लाग्यो जसरी काठमाडौँको मेयर बालेन शाह स्वतन्त्र रूपले चाहिँ विजयी हुनुभयो सबै जनताहरूले साथ दिनुभयो भोलि जस्तो यहाँको जिल्ला सिराहा भन्नुभयो होइन त्यो ठाउँमा गएर एउटा पहाडेले एउटा युवालाई स्वतन्त्र रूपमा उभ्याएर हामी जिताउन सक्छौँ त उहाँको जनताले एक्सेप्ट गर्ला त तपाईँको विचारमा तपाईँ त्यहाँको बासी भएको नाताले के जो होला जस्तो लाग्छ यहाँलाई मैले के अस्पष्ट गरिदिन्छु भने तपाईँको जिज्ञासा के छ भने एउटा पहाडी मान्छेले मधेसमा गएर कि चुनाव जित्न सकिन्छ भन्ने तपाईँको अपेक्षा हो तर म तपाईँलाई के देखाउन चाहन्छु भने मधेसको धेरै स्थानीय तहमा जस्तै मेरै जिल्लाको गोलबजारमा श्याम श्रेष्ठ भन्ने मान्छे चुनाव जितेको छ तपाईँलाई आश्चर्य लाग्न सक्छ श्याम श्रेष्ठ भन्ने मान्छे एउटा काठमाडौँको बासिन्दाको रूपमा चिनिने श्रेष्ठ व्यक्ति तराईमा गएर चुनाव जित्नु र काठमाडौँमा आएर एउटा बालेन शाह भन्ने एउटा तराई मुल्कको वासी हुन् भनेर तपाईँलाई अवगतै होला त्यो कुरा बालेन शाह भन्ने व्यक्ति काठमाडौँमा आएर चुनाव जित्नु यो परिवर्तन जनताले गरेको परिवर्तन भन्न खोजेको जस्तो कि तराईमा एउटा एक किसिमको आवाज उठिरहेको पनि हामीले सुन्छौँ बजारमा कति आधिकारिक हो वा कति चाहिँ के हो भन्ने कुरा चाहिँ अब त्यो समयले देखाउला अब तराईमा चाहिँ तराई प्रदेश एउटै मात्रै हुनुपर्छ भन्ने पनि धेरै आवाजहरू आए होइन अब अहिलेको अवस्थामा विभिन्न राजनीतिक पार्टीका आफ्ना आफ्नै किसिमका भातृ सङ्गठन विद्यार्थी सङ्गठन होला सबैले आफ्नो आफ्नो पार्टीको गोपी कृष्णको भनेर एउटा जमात बोलिरहँदा समग्र हामी चाहिँ जसरी हिमाल पहाड तराई अब एउटै हुनुपर्छ भन्ने चाहिँ मेन आशयका साथ स्वतन्त्र अभियन्ताका रूपमा त यहाँहरूले थाल्नुभएको हो सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने हिमाल पहाड तराई सधैँ एउटै हुन् कहिले पनि दुईटा दुई कोणबाट कुनै पनि जुन राष्ट्रियलाई माया गर्ने व्यक्तिले दुईवटा दृष्टिकोणले हेरेका छैन दुईवटा दृष्टिकोणले कसले हेरेको छ भन्ने बुझ्दाखेरि जो एउटा वर्गीय राजनीति गर्ने जो एउटा रङ्गभेदको हिसाबले राजनीति गर्ने जो एउटा नस्लीय चिन्तन बोकेका तिमी मधेसी हौ तिमीलाई काठमाडौँमा कुनै पनि भ्यालु छैन तिमीलाई काठमाडौँमा कुनै पनि मान्यता छैन भन्ने कुराको त्रास देखाएर जुन एउटा वर्षौँदेखि चुनाव जितेर मधेसीकै भोट लिएर मधेसीकै मुद्दा लिएर भोट पनि लिने मधेसीको मुद्दा पनि उठाउने फेरि चुनाव सकेपछि मुद्दा हराउँछ भोट लिएर काठमाडौँ आएर त्यही पहाडी त्यही जसलाई शासक भनेर भोट तानेको हुन्छ जसलाई नस्लेवादी भनेर भोट तानेको हुन्छ त्यसको खुट्टामा तराईको जति पनि भोट हुन्छ त्यो ल्याएर यहाँ फालिदिने र दुई चार थान मन्त्री दुई थान छान रोजगार दुई चारवटा विदेशी बालबच्चाको लागि आफ्नो बालबच्चाको लागि दुई चार छान स्कलरसिपको भरमा अहिले समग्र मधेसको मुद्दालाई समाप्त पारिएको अवस्था छन् अनि यसमा त बजारमा केही केही अब अड्कलबाजी हल्लाहरू पनि चल्छन् यसलाई तपाईँ एउटा सामाजिक अभियन्ता एउटा राजनीतिक सोच राख्ने जस्तो कि यी सबै मुद्दाहरू
लाई चाहिँ नि जहिले पनि पहाड र मधेसपट्टि चाहिँ मिलन अथवा चाहिँ सामञ्जस्यता नहोस् भनेर चाहिँ विदेशी शक्तिहरूबाट पनि पालित भएर त्यहाँ भित्र आएर चाहिँ यो उथलपुथल ल्याइराखेका छन् भन्ने हल्लाहरू पनि हामी विभिन्न पत्र पत्रिका माध्यमबाट सुन्छौँ। एउटा विद्यार्थी नेता भएको हैसियतले त्यस बारेमा यहाँको दृष्टिकोण के छ त? सबभन्दा पहिला त हाम्रो नेपालमा जबसम्म यी पार्टीहरूलाई वैदेशिक सहयोग नआएसम्म यिनीहरू चुनाव जित्न सक्दैन। यसको मतलब यिनीहरूसँग वैदेशिक सहयोग र वैदेशिक जुन एउटा आर्थिक चलखेल छ त्यसको प्रत्यक्ष रूपमा पार्टीभित्र यिनीहरूको प्रभाव परेको छ। किनभने देशभरको अवस्था हेर्दा भन्नाले यो पार्टी नै बाह्य शक्तिको आधारमा नै चलेको छ भन्न खोज्नु। जति पनि यो ठुला पार्टीहरू छन्, जति पनि यी सङ्गठित व्यक्तिहरू छन्, सबै यो विदेशीको एनजिओ आइएनजिओको भरमा, विदेशी डलरको भरमा देशैभरि चुनाव जितिसकेको अवस्था छन्। एउटा कुरा तपाईँ भन्नुहोस्, तपाईँलाई आश्चर्य लाग्न सक्छ कि पैसाको भरमा कहीँ चुनाव जितिन्छ भनेर तपाईँको मनमा क्वेश्चन आउन सक्छ। एउटा कुरा तपाईँ भन्नुहोस्, मेरो घरमा खानको लागि पैसा छैन, मेरो घरमा आर्थिक अवस्था कमजोर छ, त्यहाँ आएर मलाई 5 लाख रुपियाँ कोही दियो भने, कुनै गरिब व्यक्तिलाई 10 लाख रुपियाँ दियो भने उसको घरको खुसियाली कस्तो हुन्छ? त्यस्ता त्यस्ता भ्रमित गरेर, त्यस्ता त्यस्ता पैसाको चलखेल गरेर, वैदेशिक सहयोग लिएर गाउँमा गएर गरिब व्यक्तिलाई बाँटेर गरिबलाई एउटा पैसाको प्रलोभनमा पारेर देशैभरि ठुला भनौँदा पार्टीहरूले चुनाव जितेर आउँछ। अब यो यादवजी, अब जस्तो कि हामी एउटा यो परिकल्पना गरेर हेरौँ, अब गाउँमा एउटा दुर्गम ठाउँमा बस्ने जसरी गरिबको कुरा हामी गर्नुभयो, अब त्यहाँनिर गएर हामी स्वतन्त्र अभियन्ताले जस्तो उनीहरूलाई पैसा दिँदा उनीहरू जसरी खुसी भए, हामी यो स्वतन्त्र विचारलाई उनीहरू लिएर उनीहरूसँग विचारका कुराहरू गर्न जाँदाखेरि उनीहरूको उसमा खुसियाली आउला अनि हामीलाई पत्याउला। एउटा कुरा के छ भने, तपाईँलाई भोक लागेको बेला तपाईँ भातै खानुहुन्छ या रोटी खानुहुन्छ, मलाई कपडा नभएको बेला म कपडै लिन्छु किनभने मेरो पेट भरेको अवस्थामा म कपडा किन्छु। गरिब मान्छेलाई सबभन्दा पहिला भोको पेट भर्ने कहाँबाट हामीले उपाय गर्छौँ भनेपछि त फेरि पनि हाम्रो स्वतन्त्र भनेर त हामी भन्दैछौँ, फेरि पनि अब त्यो भोट मानिलियो आउँदैछ, अतुरुन्तै कुनै व्यवस्था भएर उनीहरूको दीर्घकालीन समाधान त छैन भनेपछि हामी पनि त केही न केही त कि चामल बोकेर उनीहरू पैसा बोकेर जान्छन् भने हामी चामल बोकेर जाने र भोट भोको पेट भर्ने भन्न खोज्नु। सबभन्दा पहिला त तपाईँले जुन यो विषय उठाउनु भयो, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने यो पैसाको चलखेल गरेर देशैभरिको भोटलाई उथलपुथल गर्ने यो समस्यालाई समाधान गर्नको लागि न चामल लिएर जानुपर्छ न पैसा लिएर जानुपर्छ। त्यहाँ जानुपर्छ के लिएर भने, त्यहाँ शिक्षा लिएर जानुपर्छ, शिक्षामा सुधार गर्नुपर्छ, त्यहाँका शिक्षाका स्तर उन्नति गर्नुपर्छ। एउटा कुरा भन्नुहोस्, म काठमाडौँमा पढे लेखेको मान्छे कसैको पैसा लिएर म भोट हाल्छु? हाल्दैन। मेरो परिवार कसैको पैसा लिएर भोट हाल्छ? हाल्दैन। किन हाल्दैन? मसँग शिक्षा छ, मसँग शिक्षा छ, म बुझिरहेको छु, त्यही भएर म त्यस्ता पार्टीलाई भोट हाल्दिनँ। यदि मेरो परिवार जस्तो, म जस्तो गाउँमा पनि हरेक युवाको स्तरमा उन्नति भयो भने, शिक्षामा सुधार भयो भने, पार्टीहरू सखाप भएर जान्छ कि जाँदैन? पार्टीहरू सखाप भएर जाने जानु नै ठुलो कुरो हो कि यो चाहिँ यिनीहरूको नेचरमा परिवर्तन आओस् र देश विकास होस् भन्ने धारणा चाहिँ हाम्रो ठुलो कुरा हो। सबभन्दा पहिला तपाईँ एउटा भ्रममा हुनुहुन्छ, यिनीहरूको नेचरमा अब पनि सुधार आउँछ र हामी एउटा परिवर्तनको आशमा बसिरहेको छौँ भन्ने त्यो भ्रम अब फालिदिनुहोस्। किनभने यी देशका जनताले धेरै आश गरे, पटक पटक भोट हाले, तपाईँलाई थाहा छ 50-60 वर्षदेखि यहाँका जनताले यी ठुला पार्टीहरूलाई भोट हाल्दै आएको छ। अब कहिलेसम्म हामीले
यिनीहरूको आशमा बस्ने, अब आशमा बस्ने दिन गइसकेको छ, जनता निराश भइसकेको छ। अब कस्तो व्यक्तिको जरुरी छ भने यो देशमा, यो राष्ट्रको लागि, यो समाजको लागि, यी गरिब दुखीको लागि सडक सङ्घर्ष गर्ने व्यक्ति, हरेक ठाउँबाट जो एउटा गरिब जनताको दुःख बुझेको व्यक्ति, हरेक ठाउँबाट एउटा जनताको स्तरबाट उठेर आएको व्यक्ति अब यो समाजलाई स्वीकार्य हुन्छ। अब यो सन्दर्भ चलिरहँदाखेरि जस्तो राष्ट्र कतिपय अहिले अब हल्ला चलिरहेछ, यो समयको अवस्थामा अलिकति अभिभावकीय राजा पनि, राजतन्त्र पनि होइन, त्यसपछि धर्मनिरपेक्षलाई हटाएर हिन्दू राष्ट्र, अनि त्यसपछि यो समग्रमा एउटा नेपालीको पहिचान हो र यताबाट यो बेल्टबाट हिँड्नुपर्छ भन्ने पनि एउटा चाहिँ भनौँ न चलिराखेको छ। अब यो स्वतन्त्र हाम्रा अभियन्ताहरू जस्तो तपाईँहरू जस्तो नेताहरूले यसबारेमा चाहिँ कस्तो धारणा राख्नुहुन्छ? सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने विश्वमा धेरै यस्ता देशहरू छन् जो राजतन्त्र भएकै कारण समृद्ध भएका छन्। विश्वमा धेरै यस्ता देशहरू छन् जो गणतन्त्र भएर समृद्ध भएका छन्। दुइटै छन्। हामीले के बुझ्नुपर्छ भने गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा जनतालाई हत्या गरेर आउनेहरू एउटा आफ्नो परिवारको लागि, एउटा आफ्नो स्वार्थको लागि आएका हुन् भन्ने कुरा प्रमाणित भएको छ। अब जनताको जनस्तरबाट के आवाज उठेको छ भने, किनभने लोकतन्त्र पनि हेरे जनताले, राजतन्त्र पनि हेरे, योभन्दा राम्रो त राजतन्त्र थियो भनेर जनताले अब भनिरहेको छन्। वास्तवमा त योभन्दा राम्रो हामी, योभन्दा राम्रो सुख सुविधा, योभन्दा राम्रो हाम्रो शिक्षा, योभन्दा राम्रो हाम्रो सडक त राजतन्त्रको बेला थियो भन्ने त जनताले महसुस गरिरहेको छन्। यसको मतलब यिनीहरू जहिलेदेखि गणतन्त्र आए, जहिलेदेखि यो राजालाई फाले, त्यहीदेखि यिनीहरू हाम्रो समाजमा केही पनि सुधार गरेन, जनताको लागि केही पनि गरेन भन्ने कुरा त हामी आम नेपाली जनता त महसुस गरिरहेको छ, हेरिराखेको छ। जस्तो कि अब राजाको शासनकालमा जसरी असंलग्न परराष्ट्र नीति एउटा थियो होइन, अब जस्तो विश्व शान्ति क्षेत्र छ घोषित गराउने एउटा अभियान थियो होइन, त्यसपछि गएर अब जसरी उद्योग कल कारखानाहरू खोलिएका थिए, जसरी एउटा विकास हुँदै हुँदै आइराखेको थियो, त्यो जबदेखि बहुदल आयो भनौँ, त्यसपछि पनि अब गणतन्त्र आइसकेर अहिलेसम्म आइपुग्दाखेरि त लगभग जनताहरूले अब धेरै त पहिला चाहिँ गणतन्त्रवादीकै पक्षमा थिए नि त मान्छेहरू, र अहिले बिस्तारै डाइभर्ट हुन लागेको अथवा त्यो चेन्ज आउन थालेको छ। अब यसैलाई आधार मानेर आगामी चुनावमा चाहिँ यसको केही परिणाम अझै यतापट्टि आउँछ भनेर अड्कल गर्न सकिन्छ त? अहिले जनता अन्यलमा छन्, अब यसको परिणाम कहाँ जान्छ भन्ने कुरा अहिले अनुमान लगाउन सक्दैन, किनभने राजनीतिकमा नयाँ नयाँ युवाहरू नयाँ सोच लिएर, नयाँ विचार लिएर राजनीतिकमा छिरिराख्नु भएको छ। मैले कुन युवाको कुरा गरिरहेको छु भने एउटा पार्टीको झोला बोक्ने युवाको मैले कुरा गरेको छैन, एउटा स्वतन्त्र रूपमा देश र जनताको भलो सोच्ने, देश र जनताको लागि पहिल्यैदेखि काम गरिरहेको युवाहरू मलाई राजनीतिमा आउनुपर्ने आवश्यकता के थियो? अहिले यो देशको भविष्य डमाडोल परेर अब यहाँनिर आएपछि एउटा प्रसङ्ग पनि फेरि आउन सक्छ, जस्तो कि अब यो प्रसङ्ग के हो भने, जस्तो अब स्वतन्त्रहरूले जस्तो हाम्रो सांसदको निर्वाचन जसरी आउँदैछ त्यसमा जतिवटा सिटहरू छन्, हामी स्वतन्त्रहरूले तपाईँहरूको अभियानले त्यो ठाउँमा सबै फुलफिल गरेर लैजान सक्छ त? नत्र अन्त एउटा मात्रै भयो भनेदेखि त विभिन्न खालका तिनै प्रवृत्ति त्यहाँनिर गएका हुन्छन् र तिनीहरूले चाहिँ तिनीहरूलाई असफल बनाइदिन्छन्, अनि असफल बनाएपछि होइन अब भोलि गएर तपाईँ त्यहाँ कन्भिन्स गर्न जाँदै गर्दाखेरि होइन यसले तराईको मुद्दै छोडिदियो, सबभन्दा यो तराईवासी भएर यसले चाहिँ कुरा गरेन भन्न खोज्दा त्यहाँका मानिसहरू कति त्यस्ताले, त्यतिखेर तपाईँले सांसदको कुरा उठाउनु भयो, सबभन्दा पहिला हरेक युवाको विचार के हुनुपर्छ भने जबसम्म सडक सङ्घर्ष गरेका व्यक्ति, जबसँग
जनता को दुख संग लड़े व्यक्ति, जनता को जनमानस को दुख बुझे व्यक्ति सांसद भवन को सपना देख्दैन भने तबसम्म हाम्रो जनता को पीड़ा हाम्रो हामी जनता को दुख सांसद भवनसँग पुग्न सक्दैन। तराई में म तपाईलाई तराई को कुरा गर्छु, सुन फल्ने तराई में खाद को समस्या छन्। आज किसान को दुख बुझेका सांसद यदि सांसद भवन में उभेको हुन्थ्यो भने त्यहाँ किसान को दुख बोल्थ्यो, मल खाद नपाएको दुख बोल्थ्यो, दुख मात्रै बोल्थेन। हामी जस्ता युवा, हामी जस्ता जोश जागर भएका युवा यदि आज सांसदमा हुन्थ्यो भने तिमी किसानलाई मल देऊ, नत्र म किसानको छोरा छु, म यही आगो लगाएर मर्छु। मैले किसानको भोट लिएर आएको छु, मैले किसानको जनप्रतिनिधित्व गरेर आएको छु। किसानको यदि तिमीले मल दिदैनौ भने हामी किसानको जनप्रतिनिधित्व भएर आएको मान्छेलाई लज्जास्पद हुनुपर्थ्यो, सांसदमा आन्सन बस्ने क्षमता हुनुपर्थ्यो, सांसद भवन अवरुद्ध गर्ने क्षमता हुनुपर्थ्यो। त्यस्ता व्यक्तिहरूले प्रतिनिधित्व गर्नुपर्छ सांसदमा, जो एउटा राजमहल परिवारबाट 20 बिघा खेत भएका व्यक्ति, जो एउटा आलिशान घरमा बसेर काठमाडौँको आलिशान बङ्गलामा बसेका व्यक्तिहरूले जबसम्म जनताले सांसद बनाउँछ भने तबसम्म गरिब किसानका दुःख सांसद भवनसँग पुग्दैन भन्ने मेरो विश्वास छ। जब सांसद भनेको अहिले चाहिँ नि साधन एउटा साधनको रूपमा हुनुपर्थ्यो तर साध्यको रूपमा आयो, अन्तिम टिकट पाउने। अब टिकट पाउने पनि अहिले कार्यकर्तामा कस्तो होड भयो भनेदेखि के भन्छ, जसको फोर्स पावर छ, पैसा छ, उसले टिकट पाउने, जो सक्षम छ उसले टिकट नपाउने। अब यो मात्रै नभएर अब यहाँनिर के का लागि राजनीति गरिराखेका छन् भन्ने कुरा पनि अब चाहिँ नि तपाईहरुले कसरी हेरिरहनु भएको छ, एउटा विद्यार्थी नेताको हैसियतले जस्तो मतपत्र भोट हाल्ने अब बेला आयो, मतपत्र अगाडि पुग्छ तर पाठ्यपुस्तक पुग्दैन। अनि जब भोटको बेला हुन्थ्यो अब मतपत्र तराईमा पनि छिटै पुग्ला तर मल खाद पुगिराखेका छैन। अब यस सन्दर्भमा तपाईँहरूको भिजन के हुन्छ? यो सबभन्दा पहिले म यो कुरा समेटिसकेँ, मैले मल खादको कुरा गर्नुहोस् या किताब कपीको कुरा गर्नुहोस्, यदि हुम्ला जुम्लामा किताब पुगेको छैन भने हुम्ला जुम्लाका जनप्रतिनिधिहरू कहाँ छन्? तराई मधेसमा मल खाद पुगेको छैन भने किसान का प्रतिनिधित्व गरेर आएका जनप्रतिनिधिहरू कहाँ छन्? हुम्ला जुम्ला का प्रतिनिधिहरू कहाँ छन्? सांसद घेराउ गर्नुपर्छ कि पर्दैन? रोडमा संघर्ष गर्नुपर्छ कि पर्दैन? सांसद भवनमा किसानको आवाज उठाउनुपर्छ कि पर्दैन? मैले त्यस कारण भनिरहेको छु, जनताको संघर्षबाट, जनताको जनमानसबाट, जनताको गाउँघरबाट उठेका प्रतिनिधिलाई जबसम्म तपाईँले भोट हाल्नु हुँदैन तबसम्म गरिब जनताको, तबसम्म किसानको, तबसम्म हुम्ला जुम्लामा किताबको समस्याको समाधान हुँदैन। किनभने हुम्ला जुम्लाका समस्या सुनाउने र हुम्ला जुम्लाका समस्या सुन्ने सांसदमा कमै व्यक्ति छन्। अब यहाँनिर एउटा कुरा कि पहिला जस्तो कि पार्टीगत हुँदाखेरि कसैले केही फटाइ गर्यो भने पार्टीले कारवाही गर्छ र त्यसकारण बहुदलीय व्यवस्था राम्रो भन्ने एउटा चलन थियो, होइन? अब अहिले जस्तो तपाईँले कुरा भन्नुभयो, हुम्ला जुम्लामा किताब पुगे पुग्दैन तर त्यहाँ मतपेटिका पुग्छ, भोलि तराईमा पनि चाहिँ खडेरी लाग्ला आदि इत्यादि होला, मलखाद नपुगेर अन्नबाली नहोला तर मतपत्र पहिला त्यहाँनिर पुग्छ, होइन? अब यसको तपाईँले भने जस्तै खबरदारी गर्ने कसले त भन्दा खास गरी कार्यकर्ता हो। अब कार्यकर्तालाई अब आजभोलि बजारमा चलेको हल्ला अनुसार अब एउटा झोलेहरूले तिनीहरूले त्यो विरोध गरेनन् र भोलि स्वतन्त्रहरूमा पनि यही शिक्षाको विकास हुने त होइन? यस बारेमा के जस्तो लाग्छ यहाँलाई? बहुत धेरै अनौठो कुरा गर्नुभयो तपाईँले। होइन, मेबी यो हुनसक्छ, तपाईँले 50 वर्षदेखि एउटा पार्टीलाई पत्याइराख्नु भएको छ, 60 वर्षदेखि 20 वर्षदेखि एउटै जनप्रतिनिधिलाई भोट हालेको मान्छे म भेटाएको छु, एउटै व्यक्तिलाई,
पाँच पाँच कार्यकाल, दस दस कार्यकाल एउटै व्यक्तिलाई भोट हालेको व्यक्ति मैले देखेको छु। आज तपाईँले एकजना पनि स्वतन्त्र उम्मेदवारलाई सांसद पठाउनु भएर सांसद पठाउनु भएन, तर अविश्वासको प्रस्ताव तपाईँले गर्नुभयो, मलाई धेरै अनौठो कुरा लाग्यो। होइन, अविश्वासको प्रस्ताव होइन, मैले राख्न खोजेको जिज्ञासा मात्र के हो भनेदेखि, आज दलगत मान्छेहरूका पनि भोलि गएर चाहिँ तिनी माथि पुगेपछि उनीहरूलाई भोट दिने अथवा उनीहरूका नजिकका आसेपासे नातावाद कृपावादहरूले चाहिँ नि खासै विरोध गरेनन्, जस्तो एमाले कमजोरी गर्यो अनुराग सुब्बाले बोलेन, कङ्ग्रेसले कमजोरी गर्यो नेभिसङ बोलेन, जस्तै भोलि हाम्रो स्वतन्त्रहरूबाट जानेहरूको कमी कमजोरीमा खबरदारी गर्ने पनि यही परम्परा त्यता ट्रान्सफरेबल हुने हो कि, यो जिज्ञासा मात्रै हो, यो मैले चाहिँ त्यसप्रति विश्वास छैन। सबभन्दा पहिला त तपाईँले बहुदलको कुरा गर्नुभयो, मलाई आश्चर्य लाग्यो, यो देशमा बहुदलीय सिस्टम छ। एउटा कुरा तपाईँ भन्नुहोस्, काङ्ग्रेसको नीति र सिद्धान्त मन नपराएर कम्युनिस्टहरू आए, कम्युनिस्टको नीति र सिद्धान्त न मन नपराएर नेपाली काङ्ग्रेस मधेसवादी दलहरू आए आए देशमा, त्यही काङ्ग्रेससँग कम्युनिस्ट पनि सत्तामा छन्, त्यही कम्युनिस्टसँग मधेसवादी दल पनि सत्तामा छन्, के यिनीहरू छुट्टै छुट्टै दलका व्यक्ति हुन् कि मिलो मतेमा देश लुटिने र देशको जनतालाई ठग्ने एउटा, अहिलेसम्म त त्यही देखियो, जस्तो कि अब कङ्ग्रेस भन्यो कम्युनिस्ट भन्यो भने बाहिर ढुङ्गा मोडा जति गरे पनि पछि गएर तारे होटलमा सँगै बसेर चिया नास्ता गरेर मिल्छन्, त्यो तलको कुरा तलै छोडिन्छ, त्यो मैले भने नि यो संस्कार जसरी विकास भएको देखिएको छ होइन, अब हामी जसरी स्वतन्त्र रूपले जसरी अब एउटा सिम्टोन पनि देखिएको छ, नयाँ खालको कुरा चाहिँ नि प्रयोगमा अब आउनुपर्छ, युवा जाग्नुपर्छ, अब जनताहरूले कतिपय ठाउँबाट साथ पनि दिन थालेका छन्, अनि यो संस्कार चाहिँ भोलि त्यहाँ यही संस्कार भन्छ नि त्यो 12-16-13 माथि बुढो झोला काँधमा त्यस्तै हुने हो कि, एउटा भविष्यवाणीको कुरा गर्नुभयो, भविष्यवाणी होइन जिज्ञासा, यो जिज्ञासा मात्रै हो। प्रत्यक्ष रूपमा अहिले स्वतन्त्र उम्मेदवारहरू धेरै ठाउँमा जितेको छ, तपाईँले उदाहरण पनि हेर्न सक्नुहुन्छ कुन हिसाबले काम भइरहेको छ। मैले पहिले पनि तपाईँले भनिदिइसकेँ, 753 स्थानीय तह छ, कुन कुन स्थानीय तहको मेयरको नाम तपाईँलाई थाहा छ? होइन, मेयरको नाम मलाई दुईवटा मेयरको नाम तपाईँ भनिदिनुहोस्। होइन, मलाई बालेनको नाम थाहा, बालेनको नाम थाहा छ, दुईजनाको थाहा छ, त्यसपछि गएर गोपाल हमाल धनगढी, गोपाल हमाल धनगढी होइन, तिनवटाको नाम, एकजना जनकपुरमा छन् त्यो मलाई थाहा, नाम अब थाहा नभए, मनोज शाह छ जनकपुरमा होइन, तपाईँलाई किन बालेन शाह र हर्क सम्पाङ र तीन चारजनाको नाम मात्रै किन थाहा छ? एउटा कुरा बढी अनौठो क्वेसन छ, होइन, किनभने तिनीहरू काम गरिरहेको छन्, तिनीहरू फिल्डमा छन्, तिनीहरू जनताको आवाज उठाइरहेको छन्, जनताको समस्याको समाधान गरिरहेको छन्, त्यही भएर उनीहरूको नाम तपाईँलाई, त्यही भएर उनीहरूको नाम तपाईँलाई थाहा छ। यी 753 स्थानीय तहका व्यक्ति यदि यसै गरी काम गरिरहेको हुन्थ्यो भने यिनीहरूको नाम पनि चर्चामा हुन्थ्यो, यिनीहरूको यिनीहरूलाई पनि व्यक्तिले चिनिरहेको हुन्थ्यो, यिनीहरूलाई पनि व्यक्तिले मन पराइरहेको हुन्थ्यो, किन अहिले स्वतन्त्र उम्मेदवारहरू मात्रै तपाईँले चिन्नुभयो, यो पार्टीका उम्मेदवारहरूलाई किन चिन्नु भएन? सबभन्दा ठुलो प्रश्न त त्यहाँ छ। होइन, नचिन्नु भनेको भन्ने कुरोको अर्थ होइन, मैले भन्न खोजेको चाहिँ जुन खालको संस्कार सिकिएर आएछ नि अहिलेसम्म, त्यो भोलि त्यता पनि ट्रान्सफरेबल हुने हो कि, अब यसलाई यो कारणले गर्दा र हामी यसरी एउटा स्वतन्त्र अभियन्ताले स्वतन्त्र विचार राख्ने स्वतन्त्र नागरिक स्वतन्त्र देशलाई माया गर्ने एउटा विद्यार्थीले हामी स्वतन्त्रहरूलाई चाहिँ यसरी परिचालित गर्छौँ भन्ने ठोस अवधारणा उनीहरूको भन्दा फरक यो छ भन्ने केही छ कि भन्न खोजे मात्र, हामीले उनीहरूभन्दा फरक यो छ भन्ने कुरा हामी भन्दैनौँ, गरेर देखाउने होइन, उनीहरूभन्दा फरक हामीले गरेर देखाइरहेको छौँ भन्ने जनताले हेरिसकेका छन्। तपाईँले योजना सोध्नु भइरहेको छ, अहिले तपाईँ पछि पर्नु भएको छ, किनभने देशका जनताले देखिरहेको छन् यिनीहरूको काम जसले स्वतन्त्र रूपमा जितेको छ, र आगामी दिनहरूमा पनि सांसदमा स्वतन्त्र उम्मेदवार सडक सङ्घर्ष गरेको उम्मेदवार किन पुग्नुपर्छ भन्ने कुरा म तपाईँलाई पहिल्यै पनि जानकारी गरिसकेँ। सडकको दुःख बुझ्ने व्यक्तिहरू
सांसदसम्म पुग्नुपर्छ र सडकको दुःख बुझ्ने व्यक्ति जबसम्म सांसदमा पुग्दैन भने तबसम्म हुम्ला जुम्लामा के किताब पुगेको छैन भन्ने कुरा कसरी सांसद भवनमा आवाज उठ्छ। हामीले लकडाउनको बेला सडकमा भोकै नागरिक बसिरहेको छ भन्ने कुरा कसरी नागरिकलाई थाहा हुन्छ। त्यो सडक सङ्घर्ष गरेका व्यक्ति सांसद पुगाऊ, सांसदमा जिताऊ भन्ने अभियान लिएर हामीले देशैभर अब यो एउटा अभियान स्वतन्त्र अभियान सुरु गर्नेवाला छौँ हामीले। अब यो संविधान सभाको चुनाव निकट भविष्यमा भन्नाले मङ्सिर कति समथिङ आइरहेछ, यसमा के हाम्रो स्वतन्त्र जुन अभियन्ता अथवा स्वतन्त्र एउटा च्यानलबाट 77 जिल्लामा हामी जति छन् त्यो क्यान्डिडेटहरू तयारी गर्न सक्छौँ हामीले? हामीले क्यान्डिडेट तयार गर्दैनौँ, क्यान्डिडेट आफै तयार हुन्छ। जसलाई देशको माया छ, जसलाई जनताको माया छन्, जसलाई यहाँका दुःख गरेको व्यक्तिको माया छन्, राजनीति मैले पहिले तपाईँलाई एउटा इन्टरभ्यूमा भनेको थिएँ, यहाँका स्वतन्त्र उम्मेदवारहरू राजनीति गर्न आएका छैन। यो बुझ्नुहोस् कि स्वतन्त्र उम्मेदवारहरू एउटा राष्ट्रियलाई बनाउनको लागि, यो राष्ट्रियलाई समृद्ध गर्नको लागि, यो जनताको दुःख बुझेर, यो जनताको कष्ट बुझेर, यहाँका दिदी बहिनीहरू बलात्कृत भएको अवस्थामा कसरी न्याय पाउँदैन त्यो दुःख बुझेर स्वतन्त्र उम्मेदवारहरू देशभरिबाट एउटा देशलाई समृद्ध बनाउनको लागि आएको छ, न्याय माग्नको लागि आएको छ। यो स्वतन्त्र उम्मेदवारहरू राजनीति गर्नको लागि आएको छैन, राजनीति गर्नेहरू राजनीति गरिरहेको छन्, स्वतन्त्र उम्मेदवारहरू आफ्नो खास गरी यादवजी यो राजनीति भन्ने नै केलाई भन्ने भन्ने कुरो के मलाई जिज्ञासा लाग्यो क्या तपाईँले भनिरहँदाखेरि, राजनीति केलाई भन्ने त? अहिले हाम्रो देशको राजनीति कस्तो छ भने जनताको समस्यासँग राजनीति गर्ने, जनताको समस्यासँग राजनीति गर्ने, जनतालाई झन् समस्यामा पार्ने। तर खासमा भन्ने हो भने जनताको समस्या समाधान गर्नको लागि, जनताको नीति निर्माण गर्नको लागि एउटा राजनीति गरिन्छ। तर यहाँ हाम्रो देशमा के भइरहेको छ भने झन् जनताको पीडामाथि राजनीति गरिन्छ, जनताको समस्यामाथि राजनीति गरिन्छ। भनेपछि राजनीतिको मूल मर्म अथवा चाहिँ नि राजनीति को विषयवस्तु नै प्रयोग नभएको पाइयो भन्न खोजियो जस्तो राजनीति भनेको त स्वतन्त्रले गर्ने राजनीति होइन। मैले पटक पटक के भनिरहेको छु भने राजनीति गर्नलाई सांसदमा, नीति निर्माण गर्नलाई सांसदमा त्यस्ता व्यक्ति पुग्नुपर्छ, त्यस्ता व्यक्तिको प्रतिनिधित्व हुनुपर्छ जो एउटा गरिब जनताको पक्षमा नीति बनाओस्, एउटा चेली बेटी बलात्कृत भएको अवस्थामा कसरी न्याय पाउँछ त्यो कुराहरू बुझेका व्यक्तिहरू सांसदमा जबसम्म पुग्दैन तबसम्म हामीले के अपेक्षा गर्ने, नीति कुन नीतिको अवस्था हामीले परिकल्पना गर्छौँ। त्यही भएर हामीले के भनिरहेको छौँ भने सडकमा सङ्घर्ष गरेका व्यक्ति, सडकको दुःख बुझेका व्यक्ति, सडकमा आवाज उठाएका व्यक्ति सांसदसम्म पुगोस् र सडक जनताका लागि, सडक दुःखको लागि, सडकमा एउटा दुःख गरेको व्यक्तिको लागि त्यहाँ नीति निर्माण पनि होस् भन्ने उद्देश्यका साथ देशभरबाट सडक सङ्घर्ष गर्ने व्यक्तिलाई हामीले यो चुनावमा सहयोग गर्छौँ। यहाँहरूले सहयोग गर्नुहुन्छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यस कार्यक्रममा आज यहाँ आइदिनु भयो, हामी हार्दिक आभारी भयौँ, हार्दिक धन्यवाद छ। र यहाँले भन्नै पर्ने अहिले जाँदा जाँदै हाम्रो समय सीमा पनि लगभग नजिक आइसकेको छ, जाँदा जाँदै यस कार्यक्रम मार्फतबाट केही यहाँको यहाँलाई लागेको भन्नै पर्ने यो अवस्थामा भन्नै पर्ने केही केही कुराहरू छुटपुट भएको भए हाम्रो दर्शक महानुभावहरूलाई केही त्यस्तो रहेको भएदेखि भनिदिनु न। सबभन्दा पहिला हामी देशभरका नागरिकलाई के अनुरोध गर्छौँ भने तपाईँहरूले वर्षौँदेखि तपाईँहरूले एउटा पार्टीलाई देशभरबाट विश्वास गर्नुभयो, अब आउँदो चुनावमा तपाईँहरूको भविष्य सुनिश्चित गर्नको लागि, तपाईँहरूको बाल बच्चाको भविष्य खेर नजाओस् भन्ने उद्देश्यको लागि देशभरिबाट एउटा स्वतन्त्र उम्मेदवारलाई सहयोग गर्नुहोस्, एउटा देशलाई समृद्धको बाटोमा लानुहोस् भन्ने उद्देश्यका साथ तपाईँहरू एउटा भोटमा सहभागी भइदिनुहोस् र देशभर स्वतन्त्र उम्मेदवारलाई सहयोग गरिदिनुहोस् भन्ने भन्दै म तपाईँहरूबाट। हवस् त दर्शकवृन्द, आजको यस कार्यक्रममा, यो समय कार्यक्रममा प्राविधिक भाइ अर्जुन
र त्यस्तै हाम्रो अफिस प्राविधिक भाइ प्रज्वल सहित यस कार्यक्रमबाट म देव नेपाल पनि यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्ते।